5 अक्टोबर 2021 मा फाइनेन्सको संसारमा एउटा नयाँ खुलासा भयो, पेन्डोरा पेपर्स। यस पेपरमा बिलियनियर्स, गभर्नमेन्टल हाई अफिसियल्स, सेलिब्रिटिज, पब्लिक फिगर्स जस्तो ठुलो मान्छेको नाम थियो। तर यो पेपरमा एक्चुअली के भनिएको छ, हामी यस बारेमा यस भिडियोमा डिस्कस गर्छौँ। The most expansive expose of financial secrecy. The Pandora Papers are an especially big one. Pertaining to the cross-border dealings of these persons. Offshore secret. Offshore centers. Offshore units. पेपर्स भनेको एक्चुअली एउटा फाइनेन्शियल डाटा लिक हो। यसमा वर्ल्डको फाइनेन्शियली स्ट्रङ मान्छेहरूले आफ्नो ट्याक्स कसरी बचाउँछ भनेर एक्सप्लेन गरिएको छ। 2019 मा इन्टरनेसनल कन्सोर्टियम अफ इन्भेस्टिगेट जर्नलिस्टलाई एउटा टिप दिएको थियो। यो आइसिआइजे वर्ल्डको 100 भन्दा बढी मिडिया हाउसेसहरूको नेटवर्क हो। इन जेनरल जर्नलिस्टहरूको ग्रुप हो। एउटा अनरिभिल्ड सोर्सको द्वारा यस ग्रुपलाई एउटा डाटा दिएको थियो जसमा लगभग 11.9 मिलियन्स भन्दा बढी फाइल्सहरू थिए। इन टोटल 3 टेराबाइटको डाटा थियो, 64 लाख डकुमेन्ट्स थियो, 1 लाख इमेजेस थिए, 12 लाख इमेल्स थिए। यस पेपरमा सुपर रिच मान्छेहरू कसरी आफ्नो इकोनोमी ह्यान्डल गर्दैछन्, कसरी आफ्नो पैसा अरू देशमा लुकाउँछन् र ट्याक्स बचाउँछन् भनेर एक्सप्लेन गरिएको छ। यो डाटा धेरै नै ठुलो भएको कारण यसलाई प्रोसेस गर्न 107 देशहरूबाट 600 भन्दा बढी जर्नलिस्टलाई इन्भाइट गरिएको थियो। सबै जर्नलिस्टले यस डाटा प्रोसेसिङमा काम गरे, जस्तै युएसबाट बीबीसी, युकेबाट द गार्जियन, यस्तै अन्यहरू। नेपालबाट सिआइजे नेपाल र कान्तिपुरले पार्टिसिपेट गरेको थियो। यो सब ग्रुपले लगभग 2 वर्षको टाइम लिएर यस डाटाको प्रोसेसिङ कम्प्लिट गरे र फाइनली पेन्डोरा पेपर्स रिलिज भयो एज अ फाइनल रिपोर्ट। यस पेपरमा वर्ल्ड लिडर्स, गभर्नमेन्ट मिनिस्टर्स, जज, मेयर्स, मिलिट्री जेनरल्स, 100 भन्दा बढी बिलियनियर्स, सेलिब्रिटिज, रक स्टार्स र बिजनेस लिडरहरूसम्म थियो। अब आओ बुझौँ यसमा एक्चुअली के लेखिएको छ, कसरी यी मान्छेहरूले आफ्नो ट्याक्स बचाउँछन्। यसको एक्चुअली धेरै तरिकाहरू हुन्छन्, तर यस पेपरमा कमन वे भनेर अफसोर एकाउन्ट्सलाई भनिएको छ। अफसोर मतलब आउटसाइड द कन्ट्री भनेर बुझिन्छ, तर यो कन्टेक्स्टमा अफसोर भनेको ट्याक्स हेभेन्स हो। ट्याक्स हेभेन्स भने एउटा यस्तो देश हो जहाँ कम्पनीलाई सेटअप गर्न एकदम सजिलो छ। यस्तो देश जहाँ इन्कम ट्याक्स पे गर्नु पर्दैन अथवा एकदम कम पे गर्नुपर्छ, र यस्तो देश जहाँको ल यस्तो छ कि कम्पनी ओनरलाई आइडेन्टिफाई गर्न गाह्रो होस्। कुन देश ट्याक्स हेभेन्स हुन् भनेर डिफाइन त छैन, तर जेनरली बर्मुडा, पानामा आइल्यान्ड, एन्टिगुआ र बारबुडा जस्तो देशलाई ट्याक्स हेभेन्स मानिन्छ। एक्चुअली ठुलो धनी मान्छेहरू के गर्छन् भने यस ट्याक्स हेभेन कन्ट्रीमा अफसोर कम्पनी खोल्छन्, तर आफ्नो प्राइभेसीको लागि अर्काको नामबाट खोल्छन्। उनीहरू एक लयर अथवा वेल्थ म्यानेजर हायर गर्छन्, उनलाई पैसा दिन्छन् र त्यो वेल्थ म्यानेजर ट्याक्स हेभेनमा जान्छ र आफ्नो नाममा त्यस धनी मान्छेको इन्भेस्टमेन्टले अफसोर कम्पनी खोल्छ। यो कम्पनीको आफ्नो ब्याङ्क एकाउन्ट हुन्छ जसको हेल्पबाट उनीहरू प्रोपर्टी, प्राइभेट प्लेन्स, बोट्सहरू त्यस कम्पनीको नामबाट किन्छन्। त्यो सब प्रोपर्टी कम्पनीको नाममा भएको कारण उनीहरूको रियल नेम अगाडि आउँदैन। यो कम्पनी एक ट्याक्स हेभेन देशमा भएर यो लायबिलिटिजको कुनै ट्याक्स पे नै गर्नु पर्दैन र उनीहरू आफ्नो कमाएको पैसा त्यस अफसोर कम्पनीको एकाउन्टमा डिपोजिट गर्छन्, जसले गर्दा आफ्नो देशमा केही ट्याक्स तिर्नु पर्दैन। सबैभन्दा अचम्मको कुरा त यो हो कि यस्तो गर्नु एक्चुअली इलिगल भने होइन। आफ्नो पैसा वेल्थ म्यानेजरलाई दिएर ट्याक्स अभोइड गर्नु इलिगल होइन, जस्ट एउटा लुप होल हो फाइनेन्सियल सिस्टमको। ट्याक्स अभोइडेन्स भनेको ट्याक्सलाई अभोइड गर्नु हो। यो कुरा लिगल्ली नै गर्न सकिन्छ, तर ट्याक्स इन्भेजन भनेको इलिगल तरिकाले ट्याक्स नतिर्नु हो। अफसोर एकाउन्टिङ इलिगल होइन, लुप होल हो ट्याक्स सिस्टमको। त्यही भएर पेन्डोरा पेपर्समा आएको सबै मान्छे क्रिमिनल भने होइन, तर यो कामलाई हामी इमोरल अथवा अनइथिकल भने भन्न सक्छौँ, असामाजिक भन्न सक्छौँ। यस भिडियोमा मैले पेन्डोरा पेपर्सको ओभरअल समरी दिएको छु। यस लिस्टमा भएको मान्छेहरूमा धेरै ठुला मान्छेहरूको नाम छ, 16 जना नेपालीको पनि छ। यस भित्रको नामहरूको डिटेल रिपोर्ट नेक्स्ट भिडियोमा दिनेछु।